Hi guys, welcome back to my channel Zenisa's World. This is your girl Zenisa and it's a Saturday and it's 1:30 p.m. I'm going to go to Dhap Dam. Where is Dhap Dam? 30 km away from Bauda. Bauda. And Shivapuri National Park. So, National Park. So, yeah. Sundarjal, let's see, guys. So, let's see how many hours it takes. So, I am here with my family, mommy, baba, bhai. Today is Saturday. Yes. Saturday is fun. 136 per hour. So, I'm going to go to Bauda. How many kilometers? 32 kilometers, around 31 kilometers. Okay. Saturday, let's see. Kati ko jam sa hai? Kati ko jam sa. Udam sanam. Pack sa. Sani bar pack under hai. People are working. No. We have to go another way. Thank you. You're welcome. प्रत्येक गाडी देखाले बाटोमा चाहिँ बिजोगै हालत थियो के गाडीको चाहिँ अब पछि यो 20 25 दिनमा पडाको भए चाहिँ थाहा छैन कति किलोमिटर हो बुवा यता उस्तै होला लाग्ला उस लबल जाने उस्तै यता यस्तो 8 घण्टा त लाग्ला ल म हेर्छु बुवा अनि अफ्ठ्यारो गर्नु भाइ बाबु हस हस धन्यवाद जुन ठाउँ पनि बुढा पाहाले चाहिँ इन्फर्मेसन पाउनु हो अ हेल्प गर्नु हुन्छ नि जे भएन तिमीहरुको जेनेरेसन तिमीहरुको जेनेरेसन नै कुर्मो हो जेनेरेसन सेल्फिस अ सेल्फिस I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house.
ठुलो घर छ डिपोटे निस्किन्छ हजुर त्यसपछि त्यसपछि माथि ठ्याक्कै जान्छ जङ्गल जङ्गलको छेउमा पुगिन्छ हजुर जङ्गलबाट अनि तपाईँको मेन अर्को बाटो भेट्छ हजुर राइट साइड जानुहोस् त्यसपछि त्यो बाटो नसकेपछि पुगिन्छ ए हजुर आफू चढ्ने गाडी हो कि हजुर उहाँले भनेको अनुसार छ ऊ त घर पुग्ने रे कि अनि त्यसपछि माथि जाने रे बाटो धेरै राम्रो तर यो ठिक छ दुई घन्टा भइसक्यो है अनि आउँदाखेरि चाहिँ एकदम त्यो लोकेसनको लागि चाहिँ गाह्रो नै भयो तर फाइनली हामी त्यो पहिलाको बाटो चालु रहेछ लाइक त्यो एकछिन त्यो जुन बाटो थियो नि हामी जाने मेन रोड बाटो चाहिँ ब्लक्ड थियो होइन कन्स्ट्रक्सन हुँदा त्यही भएर हामी अर्को बाटोबाट घुमेर आएको अनि दुई घन्टा कटि पनि सक्यो अब चाहिँ अलमोस्ट हामी 3 किलोमिटर बाँकी छ अनि लाइक त्यो त राम्रो हो नि अनि लाइक हिलो हिलो पनि रहेछ बाटो चाहिँ अलि यस्तै छ अफ रोड नै छ सो तपाईँहरू आउने हो भने चाहिँ गाइस छिट्टै घरबाट निस्किनु होला हामीहरू चाहिँ अलिकति ढिला आयौँ त्यही भएर लाइक अलिक क्लाउडी टाइपको पानी पर्न लागेको जस्तो छ किन त्यस नराम छ र म डुब्के हानिदिन्छु कसम ए ठिकै रहेछ म त हान्ने हो अरूहरूले नै हाने हो मैले देखिसकेँ तर कस्तो प्याक प्याक नै छ है अलि ओ माई गड चिप्लो भने खतम सिधै ड्याममा ड्यामका ड्याम अनि मलाई त सिमी आउँछ मलाई त मतलब त्यो भन्दा नि लाग्यो सिधा लाग्यो नि चिम्ले नचिम्ले केही थाहा छैन भिडियो खिचेन अहिलेसम्म म नुवाकोटीसम्म दिइहाल्छु कि ल ल
रमाइलो भयो हाम्रो यहाँ. See you next year when you are cool. चिसो है आजको ऊ पुरै, तर यहाँ धेरै चिसै हुन्छ होला. ए बाँदर, यो बाँदर जहाँ पनि केही न केही काम बिगार्छ. के प्लान गरे लिएर आइज, पानी लिएर है. यहाँ चाहिँ एउटा पसल नै रहेछ गाइस. चिया नि पाइन्छ? छैन चिया, पानी नि पर्यो. बिस्कुट लिएर आऊ नि त. पर्दैन नि, बिस्कुट चाहिन्छ भने बिस्कुट ल. 20 रुपियाँको ल. कति पर्छ जा? अलिक बढी पनि पर्न सक्छ. दिस माई फेभरेट के अरे यो करेन्ट चिज बल्स. फेरि इन्ट्रो, 3, 2, 1 गो. सो गाइज, अहिले चाहिँ हामी घर फर्किँदैछौँ अनि आइएम ड्राइभिङ. मैले चाहिँ लाइक रिसेन्टली नै सिकेको हो सिक्न चाहिँ, तर लाइक बाहिर चाहिँ फर्स्ट टाइम नै गरिरहेको छु. बाबाले चाहिँ अब गाइड गरिरहनु भएको छ मलाई के गर्ने भनेर. कस्तो चलाएको छ बाबु मैले? राम्रो छ, राम्रो छ. तर लाइक फर्स्ट फर्स्टमा सिक्दा चाहिँ के हुँदो रहेछ भने उता चाहिँ छुन्छ, उता जान्छ जस्तो लाग्दो रहेछ कि. अहिले चाहिँ अगाडि नै हेरिबक्स्यो यहाँ हाम्रो, पछाडि नहेरिबक्स्यो यहाँ. मेरो ज्यान तेरो हातमा छ, खुट्टामा छ. मलाई एकदम चिन्ता भइरहेको छ दिदी. चापेर अब आफ्नो पहिला यस्तो लेन यता यसो कन्सल्टेसन यो यो उहरू चलाउने वाइपर चलाऊ. हर्न बजाउनु, हर्न बजाउनु. गाइस होइन, यस्तो दामी भ्यू देखाएछ अनि भर्खर पानी परेर नि रोक्यो होइन. म चाहिँ यता छु अनि हामी चाहिँ अब जाँदै नै छौँ. एकदम रमाइलो भयो आजको दिन चाहिँ. वेदर नि इट्स लाइक माई वान अफ माई फेभरेट टाइप अफ वेदर के, लाइक अनि यता चाहिँ म छु है गाइस. ए मम्मी, कति ठ्याक्कै 7 बजिसक्यो त. बाफ रे बाफ, पुरै अँध्यारो छ. हामी चाहिँ यस्तो जङ्गलमा यति राति, हामी चाहिँ अहिले यहाँ बाटो बनिरहेको रहेछ त्यही भएर छौँ होइन यहाँ. सो गाइज, अहिले चाहिँ ठ्याक्कै 7 बजिरहेको छ होइन, अनि यहाँ चाहिँ डोजरले बाटो खनिरहेको रहेछ. त्यो बिहान हामी जुन बाटोमा लाइक त्यहाँ ब्लकेट थियो त्यहीँ त्यहीँबाट चाहिँ आएको होइन. आउँदाखेरि चाहिँ अब फेरि यहाँ डोजर रहेछ, अब हेरौँ के हुन्छ. तर भन्नु हुँदै के बाबा, त्यो के ओढेको त्यो बाइकमा? बाबा त्यसलाई रेनकोट भन्छ, त्रिपाल होइन. बाबाले चाहिँ हल्का कमेन्ट गर्नुहुन्छ गाइस, डोन्ट माइन्ड है. फेरि लभी गार्डन जाने होला हामी आज डिनरको लागि. खुट्टा दिन्छु मेरो. सो गाइज, हामी चाहिँ बौद्धमा छिरिसक्यौँ, तर हामीलाई लभी गार्डनको चाहिँ कताबाट हो भने लोकेसनै थाहा छैन. भेट्यो 200 मिटर हो यहाँबाट. ब्याग लिनु पर्यो. सो फाइनली लभी गार्डनमा हामी आयौँ. हुनुपर्ने हो है पार्किङ त.
लाइटिङ साइटिङ मात्रै राम्रो होइन दामी छ नि यहाँ फेरि मेरो चप्पलले यहाँ रक हाल्छ नि जुत्ता लाउनु पर्ने होला टाइम बनाएर है गाडीलाई कत्रो छ है क्या मैले अस्तिको मुस्ताङ म्याक्स देखेको थाहा छ र त्यो गाडी ला पानी परिरहेछ कसरी ओर्लिने त हामी फोन र विवेक पावर ब्याङ्क चाहिँ अनि चार्जर चाहिँ लगौँ है यहाँको यस्तो दामी लाइट छ कि पिज्जा त चाहियो है एउटा मिट लभर पिज्जा लाग अनि विङ्स त्यो प्लाटर के भनेको थियो नि सो गाइज हाम्रो चाहिँ खाना आइसकेको छ अनि यो मिट लभर पिज्जा चाहिँ एकदम मिठो रहेछ एन्ड दिस इज स्पाइसी विङ्स चिकन विङ्स अनि मोमो एन्ड बर्गर अनि पिज्जा त भइहाल्यो अनि सुप छ एकदम मिठो रहेछ